नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। आफू जिन्दगीमा भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पहिरोमा परि बागलुङको परिगार गाउँपालिकामा 6 बालबालिका सहित 8 जनाको मृत्यु, 2 जना बेपत्ता। गुल्मीको मुसिकोटमा सोमबार रातिदेखि परेको अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर 4 जनाको मृत्यु। बहुमतको घमण्ड नदेखाउन सरकारलाई पुष्पकमल दाल प्रचण्डको चेतावनी। सरकारले 4 जना एआइजीको सुरुवा गर्यो। एआइजी दीपक थापालाई सिआइबीको जिम्मा। किरण बज्राचार्य काठमाडौँ उपत्यका प्रमुखमा। भारी वर्षाका कारण जोखिम रहेका 34 जिल्लामा आज र भोलि रात्रि बस नचलाउन विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणको आग्रह। चितवनको सिमलतालमा भेलबाडीले 2 बस बगाएको अध्ययन कार्य दलको निष्कर्ष। चितवनको नारायणगढ मुगलिन सडक खण्डको 17 किलोमा माथिबाट पहिरो खस्दा ढुङ्गो लागेर पनि यात्रुलाई बचाएर ज्यान गुमाएका बस चालक मेघनाथ पिकालाई मरणोपरान्त राष्ट्रिय सम्मान दिन सरकारलाई सिफारिस। नेपाल छिर्न खोजेका बङ्गलादेशी नागरिकलाई जोगबनी नाकाबाटै फिर्ता पठाइयो। सहकारी ठगी प्रकरणमा रवि लामी छाँडे सहित 26 जनासँग बयान लिने संसदीय समितिको तयारी। बङ्गलादेशमा हसिना नेतृत्वको अवामी लिगका नेता होटलमा आगजनी, कम्तीमा 24 जनाको मृत्यु। मध्य प्रदेशमा 5 जना राज्य मन्त्री थपिए, मन्त्री परिषद 20 सदस्य पुग्यो। दाङको राप्ती गाउँपालिका 8 वडाध्यक्ष चन्द्रबहादुर गुरुङ वैदेशिक रोजगारीमा गए। बङ्गलादेशका राष्ट्रपतिद्वारा संसद भङ्ग भएको घोषणा। अन्तरिम सरकार निर्माणको प्रक्रिया अगाडि बढ्यो। जेलबाट रिहा भइन् विपक्षी दलकी नेता खालिद जिया। काफा महिला नेसन्स लिगमा इरानलाई पराजित गर्दै नेपाल फाइनलमा प्रवेश। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।